भाइहरु अब हामी एक्जामपल 1 तर्फ लागौ त्यो भन्दा अलिकति फरक खाले क्वेशन प्र्याक्टिस गरौ जस्तो कि एक्जामपल 8 मा चाहिँ 4 cos 4a + sin 4a / cos 4a - sin 4a is equal to या चाहिँ 3 * 1 + cos 4a into sec 2a यस्तो खाले क्वेशन यस्तो खाले पनि क्वेशन हामीलाई सोधिन सक्छ यो सारै सजिलो छ गाह्रो छैन भाइहरु जस्तै sec 2a आरएचएस मा हेरौ sec 2a भनेको त 1 cos 2a हो हैन तल cos 2a यसबाट इजीली आउँछ a स्क्वायर - b स्क्वायर खोल्ने भने cos स्क्वायर a को होल स्क्वायर sin स्क्वायर a को होल स्क्वायर a + b a - b खोल्दा एउटा cos स्क्वायर + cos स्क्वायर a + sin स्क्वायर a त्यो भने 1 हुन्छ अर्को cos स्क्वायर a - sin स्क्वायर a त्यो भनेकै cos 2a cos 2a भनेकै के हुन्छ तल 1 cos 2a भनेकै sec 2a हुन्छ हैन यो माथि चाहिँ a स्क्वायर + b स्क्वायर खोल्दा त a स्क्वायर + b स्क्वायर a + b को होल स्क्वायर - 2ab मा खोल्दियौ अथवा a - b को होल स्क्वायर + 2ab जुनमा खोले नि हुन्छ हामीले चाहिँ यहाँ ल्याउनु पर्ने के छ भन्दा cos 4a ल्याउनु छ हैन हामीले त्यसमा पनि खोल्न सक्छौ ल एलसीएम एलएचएस लिएको त भाइहरु यो भनेको 4 cos 4a + sin 4a / यो भनेको cos 4a - sin 4a अब माथि a स्क्वायर + b स्क्वायर फर्मुला खोल्नु त यो भनेको 4 यसलाई cos स्क्वायर a को होल स्क्वायर + sin स्क्वायर a को होल स्क्वायर यसलाई पनि a स्क्वायर - b स्क्वायर खोल्नु cos स्क्वायर a को होल स्क्वायर - sin स्क्वायर a को होल स्क्वायर अब यसलाई यसको फर्मुला त दुईटा छ a स्क्वायर + b स्क्वायर a स्क्वायर + b स्क्वायर भनेको a + b को होल स्क्वायर - 2ab अर्को a - b को होल स्क्वायर + 2ab हामीले जे बाट पनि खोल्न सक्छौँ यसलाई केही फरक पर्दैन जस्तो कि हामीले यसलाई चाहिँ a + b को होल स्क्वायर - 2ab मा खोल्दियो भने cos स्क्वायर a + sin स्क्वायर भनेको 1 हुन्छ हैन त्यसबाट पनि हामीले प्रुफ गर्न सक्छौँ जस्तो कि भर्खर हेरौँ 4 * a + b को होल स्क्वायर - 2ab मा खोल्नु a भनेको ठाउँमा cos स्क्वायर a + b भनेको ठाउँमा sin स्क्वायर a + b को होल स्क्वायर - 2a भनेको cos स्क्वायर a * b भनेको sin स्क्वायर a हैन त अब तल के हुने हो भन्दा तल a स्क्वायर - b स्क्वायर भनेको a + b * a - b a भनेको cos स्क्वायर a + b भनेको sin स्क्वायर a + b * a - b a भनेको ठाउँमा cos स्क्वायर a माइनस बी भन्ने ठाउँमा sin स्क्वायर अब भाइहरु यसलाई सिम्प्लिफाई गरौँ त यो भनेको 4 * यो भनेको 1 को स्क्वायर गरे ठीक छ भाइहरु माइनस अब यसलाई यसो गरे भाइहरु हामीले ल्याउनु पर्ने त यहाँ cos 4a ल्याउनु छ अब यसलाई 2 sin a * cos a भनेको sin 2a हुन्छ हैन त यो भनेको 2 sin a * cos a को फर्ममा राखौँ sin 2a मा आउँछ फेरि त्यसलाई पनि केही सिम्प्लिफाई गर्दा हामीले यसमा लान सक्छौँ जस्तो कि 2 * 2 cos a * cos sin a sin a यसको होल स्क्वायर गरौँ के हुन्छ त भन्दा 2 cos a * sin a 2 sin a * cos a राख्न नि सकिन्छ 2 cos a * sin a को होल स्क्वायर भनेको 4 cos स्क्वायर a * sin स्क्वायर a तर यहाँ 4 त छैन त्यसकारण मैले के गरेँ यसलाई 4 हटाउनलाई यहीँ हामीले चाहिँ 4 हेर्न सक्छौँ यसले केही फरक पर्दैन 4 र 4 कटिहाल्छ आखिर जस्ता तस्तै हुन्छ यसका मुनि तल कति छ भन्दा cos स्क्वायर a + sin स्क्वायर a भनेको 1 नलेखौँ तर cos स्क्वायर a - sin स्क्वायर a भनेकै cos 2a मैले यसो गरेँ हामीहरू अबको क्लासमा हामी के गर्छौँ अबको स्टेपमा यो 2 ले यसलाई काटौँ कति हुने रहेछ भन्दा हेरौँ त 4 * 1 - यो काट्दा यो भनेको 1/2 हुन्छ 1/2 यसरी लेखेँ अनि यो 2 sin a * cos a भनेको sin 2a sin 2a यसको होल स्क्वायर हुने भयो अब यसलाई चाहिँ मैले कर्ली ब्रैकेट राखेँ भाइहरु यसका मुनि तल के छ cos 2a छ हुन त यसलाई अब सिधै हामीले किनभने 1 cos 2a भनेको sec 2a हो सिधै लेख्न नि सकिन्छ अब मैले त्यसै गरेँ भाइहरु 4 cos 2a भनेको 4 sec 2a 4 sec 2a लेखेँ ठिक छ अब यहाँ चाहिँ के हुने भयो भन्दा यसलाई यसो गर भाइहरु यसलाई एलसीएम लिनु त यो 2 एलसीएम आइरहेछ 2 - sin स्क्वायर 2a ठिक छ भाइहरु sin स्क्वायर 2a
किनभने यहाँ एलसीएम 2 यसका पनि 1 1 ले 2 लाई डिवाइड गर्दा 2 2 1 जा 2 माइनस 2 ले 2 लाई डिवाइड गर्दा 1 1 ले एला मल्टिप्लाई गर्दा यति ल्याउने हो अब यो एलले यो 2 ले त इन्टुमा चाहिँ एला काट्दियो 2 sec 2a भयो हैन यो भनेको 2 sec 2a अब अलि कति दिमाग लगाऊ यहाँ अब यहाँ कति छ भन्दा 2 माइनस ल्याउनु पर्ने त हामीले cos फोए छ हैन त cos फोए यहाँ के आयो sin स्क्वायर a आयो भन्नु न 2a भनेको a को फर्ममा ल्याउने भने sin स्क्वायर a तर यहाँ अगाडि 2 sin स्क्वायर a भयो भने त के हुन्छ 1 - cos 2a हुन्छ हाम्रो फर्मुला थाहा छ किनभने cos 2a भनेको 1 - 2 sin स्क्वायर a हो अब यसलाई अगाडि ल्याउने भने के हुन्छ 2 sin स्क्वायर a भनेको के हुन्छ 1 - cos 2a हुन्छ त्यसकारण यहाँ के गरौ 2 राख्दियौ मैले भाइ हुन्छ नि यहाँ सिधै 2 sin स्क्वायर 2a लेखे यहाँ 2 त थिएन पहिला त्यसकारण यसलाई काट्नको लागि मैले तल के गरे 2 लेखे ठीक छ भाइ हुन्छ अब मैले यसलाई चाहिँ ठूलो ब्र्याकेट दिए अब यसलाई मैले यहाँ आएर गरे भाइ हुन्छ यहाँबाट जस्तो कि यसलाई जस्ता तस्तै लेखौ यो 2 sec 2 sec 2a 2a अब यहाँ भाइ हुन्छ हेर त यसलाई फर्मुला भन्नु है 2 sin स्क्वायर a को फर्मुला यो जस्ता तस्तै लेखौ 2 माइनस यो भनेको 1/2 है तलको 2 मा यसरी लेखे 1/2 अब यहाँ ब्र्याकेटमा हेरौ भाइ बहिनीहरु ब्र्याकेटमा चाहिँ 2 sin स्क्वायर a को फर्मुला 1 - sin 2a हो हैन त 1 - सरी cos 2a cos 2a 2 into a भनेको ठाउँमा यहाँ 2a छ 2a छ हैन त यहाँ नेर 2 sin स्क्वायर 2a छ एला माने a मानेर 2 sin स्क्वायर a भनेको 2 sin स्क्वायर भनेको 1 - cos 2a हो त्यसकारणले मैले यसलाई के गरे 1 - cos 2a भनेको ठाउँमा 2a रजस्ता त्यस्तै लेखे अब यसलाई सिम्प्लिफाई गरौ भाइ भनेर यो भनेको 2 sec 2a into यहाँ मैले यसो भने यो 2 lcm पनि लेखौ यसका पनि 1 छ यहाँ हेर त 2 lcm 1 ले 2 लाई डिवाइड गर्दा 2 2 2 जा 4 माइनस 2 ले 2 लाई डिवाइड गर्दा 1 1 ले यसलाई मल्टिप्लाई गर्दा यति नै हुन्छ तर यो माइनस ले खोल्दिउँ त माइनस ले यसलाई माइनस 1 माइनस माइनस प्लस cos 2 2 जा 4a हेर त भाइ भनेर अब हाम्रो यो इजीली प्रुफ भइसकेको छ यो 2 र 2 यहाँ काट्दियो इन्टुमा छ हैन त यो भनेको sec 2a हैन इन्टु यहाँ अब 4 बाट 1 सब्ट्र्याक्ट गरौँ त 3 माइनस cos 4a अब हामीले ल्याउनु पर्ने आरएचएस भाइ हेर त भाइ भनेर अब यहाँ के छ भन्दा 3 इन्टु 1 प्लस cos 4a छ हैन यहाँ हाम्रो के आयो 3 माइनस cos 4a अब यो चाहिँ क्वेशन भाइ भनेर यहाँनिर आरएचएस मा चाहिँ मैले गलत लेखेछु यो हुनु पर्ने के थियो भन्दा यहाँनिर 3 माइनस cos 4a into sec 2a हुन्छ यो चाहिँ मैले यसलाई पछाडि राखे भाइ भनेर यो भनेको 3 माइनस cos 4a into sec सरी sec 2a यसरी हाम्रो यो पनि आरएचएस प्रुफ भयो यो भनेको इज इक्वल टु आरएचएस प्रुफ ल